दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ता लम्साल। वार्तालापमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रित गर्ने गरेका छौं। यसै क्रममा आज हामीसँग हुनुहुन्छ पण्डित बालकृष्ण अर्यालज्यू, जो देवघाट धाम संरक्षण प्रतिष्ठानका संरक्षक पनि हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। आउनुहोस् उहाँलाई स्वागत गरौं। स्वागत छ यहाँलाई वार्तालाप कार्यक्रममा। धन्यवाद शान्ताजी यहाँलाई। देवघाट धाम त्यसै पनि अत्यन्तै महत्त्वपूर्ण पवित्र स्थल हो हैन? यसको संरक्षणका लागि प्रतिष्ठानले चाहिँ कसरी अगाडि बढेको छ, के गरिराखेको छ? देवघाट धाम संरक्षण प्रतिष्ठान चितवन, जसले देवघाटमा 30 फिट अग्लो अष्टधातुको शिवमूर्ति निर्माण गरेर देवघाटमा आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आउन्। धार्मिक क्षेत्रका मात्रै होइन, एउटा केवल देवघाट गएर चाहिँ धर्म मात्रै हुन्छ भन्ने हिसाबले पनि होइन, यसलाई पर्यटकीय हिसाबले पनि यसको प्रचार होस् भन्ने हिसाबले यो प्रतिष्ठानले अष्टधातुको शिवमूर्ति निर्माण गर्ने अभियान लिएको हो र जसमा देवघाटको महत्त्वलाई भन्ने हो भने त स्वयं आफैमा प्रसिद्ध क्षेत्र हो देवघाट। हामीले देवघाटको महत्त्व बढाउँछौँ, हामीले देवघाटको प्रचार गर्छौँ भनेर खासै हामीहरूबाट त्यो कदम चालिनुपर्छ जस्तो मलाई लाग्दैन। र पनि त्यसको विशेषताहरू, त्यसको महिमाहरू कतिलाई थाहा नभएको अवस्थामा यसको जानकारी गराउन भन्ने हिसाबले हामीले यो प्रतिष्ठानलाई अगाडि बढाएको। जस्तै 30 फिट अग्लो अष्टधातुको शिवमूर्ति भन्नुभयो हैन? यो स्थापना गर्नुको उद्देश्य के हो? त्यसै पनि देवघाट धाम नचिन्ने त सायद आन्तरिक रूपमा त कमै होला हैन? हजुर, अत्यन्तै राम्रो प्रश्न यहाँको। यो 30 फिट अग्लो अष्टधातुको शिवमूर्ति निर्माण गर्नुको तात्पर्य चाहिँ विशेष गरेर देवघाट भनेको हरि र हरको क्षेत्र हो। एकपट्टिबाट भगवान शिवजीको त्रिशूलबाट प्रादुर्भाव भएर निक्लेकी त्रिशूली गंगा र अर्कोपट्टिबाट स्वयं भगवान नारायणलाई आफ्नो काखीमा लिएर चाहिँ आउनुभएको काली गण्डकी हो। त्रिशूली र काली गण्डकीको संगमस्थल जसलाई हरिहर क्षेत्र भनिन्छ र त्यो हरिहर क्षेत्रमा भगवान शिवजीको यो अष्टधातुको शिवमूर्तिको जो विग्रहको कुरा गरेका छौँ हामीले, जसमा तामा, पित्तल, चरेस, ढलोट, सिल्भर, सुन, चाँदी, फलाम, यो 8वटा धातुलाई मिश्रित गरेर शिवमूर्ति हामी निर्माण गर्दैछौँ। जसले यो 2-4 वर्ष, 1-1.5 2 वर्ष होइन कि यसले एउटा जुगलाई नै एउटा इतिहास बोक्न सकोस् भन्ने हिसाबले यो अभियान हामीले यहाँहरूले आर्थिक सहयोग चाहिँ कसरी जुटाउँदै? यसको आर्थिक सहयोगको पक्षमा त के अरे भगवान भरोसा भन्ने हाम्रो उखान छ, नेपाली प्रचलन छ। त्यस्तै हामी एउटा पवित्र उद्देश्यले, पवित्र क्षेत्रमा, पवित्र भावले यो कार्यक्रम चाहिँ ल्याएको हुनाले यही दान दातव्यबाट जो हामीलाई चाहिँ सहयोग प्राप्त हुन्छ, तिनै रकमहरूबाट चाहिँ हामीले कसैलाई गएर व्यक्तिगत रूपमा भेटेर कुरा गर्छौँ, कसैको ठाउँमा गएर, जस्तै हामीले विभिन्न ठाउँमा गएर अनुष्ठान गर्छौँ भागवतको माध्यमबाट। घरमा काम नलाग्ने भएर बसेका तामा, पित्तल, चरेस, ढलोट, सिल्भर काम नलाग्ने त हुँदैन, र पनि जो अब जस्तै हामीले तामाका खड्कराहरू हैन, खाना बनाउँदै पहिला त भोज भतेर हुन्थ्यो नि त, विवाह वर्तमान पार्टी गर्दाखेरि ठुला चाहिँ तामाका खड्कराहरूमा खाना बनाउँथे। त्यो अब खाना बनाउँदै पातलो भयो, चुइनी भयो, थोतेर बसेको होला त्यस्तो भाँडाहरू, पानी बोक्दै कुचिएका गाग्रीहरू, गाई भैँसीलाई पानी खुवाउँदै कुचिएका चुइनी भएका भाँडाकुँडाहरू, जस्तै खाना बनाउँदै सिट्ठी नलाग्ने भएका प्रेसर कुकरहरू, यी धातुहरूलाई मिश्रित गराएर, यी धातुहरूबाट चाहिँ मिश्रित गराएर त्यो मूर्ति बन्ने भएको हुनाले हामीले हरेक गाउँमा, हरेक ठाउँमा गएर चाहिँ ल हामी यो योजनामा छौँ, तपाईँहरूको घरमा भएका यस्ता केही धातुहरू छन् भने सङ्कलन गरेर या ल्याइदिनुहोस्, या तपाईँहरूका हामी आउँछौँ भनेर हामी आफै पनि जान्छौँ, उहाँहरूले पनि ल्याइदिनुहुन्छ र त्यही धातुबाट हामी यो मूर्तिको अभियान अगाडि बढाएको। जस्तै मूर्ति बनाउने क्रममा अब वन क्षेत्र नाश हुने अवस्था पनि हुन्छ, कतिपय भौतिक संरचनाहरू खडा गर्दा, निर्माण गर्दा हैन? के छ यहाँहरूले मूर्ति चाहिँ? अब हजुरले भन्नुभयो वन क्षेत्र भन्नुभयो, देवघाट एउटा प्राकृतिक सम्पदाले
पनि आफै महत्त्व लिएको क्षेत्र हो। धार्मिक हिसाबले त सधैँ पनि छ र खास जडीबुटीको क्षेत्र पनि हो। त्यस कारणले गर्दा पनि हजुरले उठाएको प्रश्नमा वन क्षेत्रमा हामीले योभन्दा पहिला हामीले यो देवघाट धाम संरक्षण प्रतिष्ठानले निर्माण गर्न लागेको अष्टधातुको शिवमूर्ति राख्नको लागि वन क्षेत्रमै हामीले चाहिँ नेपाल सरकारलाई अनुरोध गरेका थियौँ। त्यहाँको चाहिँ सामुदायिक वनसँग त्यहाँको सबैभन्दा पहिला त यो भरतपुर महानगरपालिका वार्ड नम्बर 1 मा पर्छ यो देवघाट। हामी वारीपाटी बनाउँदैछौँ। देवघाट 3वटा जिल्लाहरूको मिश्रित ठाउँ हो। उतापट्टि तनहुँ, यतापट्टि परासी नवलपरासी, यतापट्टि चितवन। हामीले चितवनपट्टिको भूमिमा यो बनाउँदै गर्दा चितवनपट्टिको भूमिमा जहाँ बनाउने भनेर योजना बनाएका थियौँ त्यो चाहिँ वन क्षेत्र भएको हुनाले हामीले चाहिँ त्यहाँको त्यो वन जुन सामुदायिक वन अन्तर्गत छ त्यो वन त्यो वडा त्यसपछि नगरपालिकाको चाहिँ सिफारिसबाट हामीले एउटा फाइल डकुमेन्ट बनाएर त्यो मन्त्री परिषदमा पेश गरेका थियौँ होइन। अब त्यहाँबाट चाहिँ हुन्छ भन्दै यो चाहिँ सामुदायिक वन अन्तर्गत भएको हुनाले भोलि अनि अर्को कुरा के छ भने वन मात्रै नभएर जुन शिवमूर्ति बनाउँदैछौँ हामीले यसको लागत कस्ट हेर्ने हो भने 4-5 करोडको छ। अब वनभित्र लगेर यत्रो मूर्ति बनाएर राख्दा भोलि चाहिँ हावाहुरी आउला, एउटा सालको रुखको हाँगा मात्रै झरेर त्यो शिवमूर्तिलाई भाँचिदियो भने पुनर्निर्माणमा त्यति नै खर्च लाग्छ। त्यो भन्दा पनि उपयुक्त हामीलाई देवघाट धाम संरक्षण प्रतिष्ठानलाई देवघाट क्षेत्र विकास समितिले वन क्षेत्रमा तपाईहरुले जहाँ अहिले अष्टधातुको शिवमूर्ति निर्माण गर्नुभएको छ त्यो ठाउँमा देवघाटमा धेरै कुराको चाहिँ कमी छ। जस्तै बाहिरबाट आन्तरिक हाम्रो चाहिँ तीर्थालुहरू आउनुहुन्छ, विशेष गरेर भारतबाट पनि धेरै तीर्थालुहरू आउनुहुन्छ। उहाँहरूलाई राम्रो नेपालबाटै आउने, बाहिरबाट मात्रै नभनौँ आउने मान्छेलाई एक दिन गएर राम्रो ठाउँमा बसौँ न त देवघाट भन्ने हो भने पनि कि अब कुनै गुरुहरूको ठुलो ठुलो हाम्रो महेश सन्यास आश्रम, हरिहर सन्यास आश्रम, गलेश्वर आश्रमका गुरुहरूको आश्रममा गएर कि त्यहाँ बस्नु पर्यो, नत्र भने म पैसा तिर्छु राम्रो सुविधा सम्पन्न भएर चाहिँ एउटा होटल त्यस्तो पाए बस्ने, धार्मिक क्षेत्रमा चाहिँ त्यस्तो भइदिए भनेर बसौँ भन्दा पनि त्यो ठाउँ छैन देवघाटमा। त्यसको लागि बरु तपाईहरु अहिले शिवमूर्ति जहाँ बनाउने भन्नुभएको छ त्यो चाहिँ त्यो अनुसारको चाहिँ तपाईहरु कुनै नयाँ योजना ल्याएर धर्मशालाहरू त्यसरी बनाउन सक्नुहुन्छ। र शिवमूर्ति चाहिँ हरि र हरको संगमस्थल गंगाजीको तट भएको हुनाले मान्छेहरू स्नान गरेर टक्क फर्किँदाखेरि सबैभन्दा पहिला हजुरले बनाउन लागेको अष्टधातुको शिवमूर्तिको दर्शन गर्न पाउनुभयो भने अझै राम्रो हुन्छ। गंगाजीको तटमा भयो भने अझै तपाईको चाहिँ त्यसले चाहिँ धेरै महत्त्व दिन्छ। त्यसकारणले तपाईहरु गंगाजीको तटमा चाहिँ यो मूर्ति बनाउनुस् भनेर हामीलाई देवघाट क्षेत्र विकास समितिले एउटा डीपीआर तयार गरेर दिनुभएको छ र अब त्यही डीपीआर को आधारमा हामी मूर्ति निर्माण गर्छौं। अब भक्तजनहरुको साथ त हुने नै भइहाल्यो। अब तामाहरु सहयोग गर्ने हैन, धातुहरु सरकारी तर्फबाट चाहिँ यस्तो छ। सरकारी तर्फबाट पनि हामीलाई बागमती प्रदेश सरकारले भरतपुर महानगरपालिकाको मातहतबाट 50 लाख रुपैयाँको सहयोग गर्नुभएको थियो त्यो धातु खरिदको लागि, जसबाट हामीले 50 लाखको धातु खरिद गर्यौं र जुन धातुबाट चाहिँ शिवमूर्ति निर्माण हुने हो। अब यसमा के छ भने त्यो 50 लाखले खरिद गरेको धातुले मात्र त पुग्दैन। हाम्रो यसको लागत भनेको हजुरको 14 टन हैन, 14 टन यसको टोटल लागत छ। अब 14 टन भनेपछि त हजुरको 140 कुन्टल 140 कुन्टल धातुबाट यो शिवजीको मूर्ति बन्छ। त्यो कारणले गर्दा अहिले हामीले तत्काल रूपमा चाहिँ बागमती प्रदेश सरकारले दिएको चाहिँ सहयोगबाट धातु खरिद गर्यौं। नपुगेको धातुहरूलाई चाहिँ यसैगरी अघि हजुरले भने जस्तै हामीले गाउँमा जाने कार्यक्रमहरू, यस्तै भागवतको कार्यक्रमहरू गर्ने र त्यही ठाउँमा संकलन गरेका धातुहरू ल्याएर आवश्यकता पर्नेवाला, विशेष गरेर तामा पित्तल चाहिँ धेरै युज हुन्छ यसमा। तामा भन्दा नि पित्तल धेरै युज हुन्छ र त्यो चाहिँ हामी प्रयोग गर्छौं। आवश्यकता नपर्ने त्यसमा पनि पर्सेन्ट हुन्छ, कुन धातु कति पर्सेन्ट, कुन धातु कति पर्सेन्ट, त्यो चाहिँ हजुरको चाहिँ मापदण्ड बनाएको छ। त्यो मापदण्ड अनुसार चाहिने धातु हामी राख्छौं, नचाहिने धातुलाई चाहिँ फेरि समितिकै तर्फबाट हामीले आह्वान गर्छौं, टेन्डर आह्वान गर्छौं र जसले आएर चाहिँ तपाईको टेन्डरमा हामीलाई प्रतिष्ठानको 1-2 पैसा भने जसले बढी दिनुहुन्छ त्यो हिसाबले चाहिँ बिक्री गर्ने र अनि त्यो पैसाबाट पनि फेरि त्यसैमा लगानी गरेर मूर्ति निर्माण गर्छौं हामीले। अब यो धार्मिक सम्पदाहरू स्थापना गर्ने क्रममा पनि सबैको साथ र सहयोग हुन्छ भन्ने छैन हैन। कतिपयले विरोध पनि गर्ने गर्छन् नि। यहाँको यो अभियानमा चाहिँ कतिको त्यस्तो समस्या देख्नु यस्तो छ किनभने धार्मिक क्षेत्रलाई सहयोग गर्ने मान्छे पनि धेरै हुनुहुन्छ
र विरोध गर्ने पनि यता कता भेटिन्छ, स्वाभाविक पनि हो। किनभने कुनै पनि काम गर्दाखेरि विरोधी भएनन् भने त्यो कामले सफलता पाउँदैन है। हरेक क्षेत्रमा विरोधी हुनुपर्छ, तर विरोध कस्तो खाले विरोध भन्ने कुरा मात्रै हो। एकदम त्यसलाई चाहिँ सकाइदिने खाले विरोध हो कि विरोधाभास मात्रै हो कि, त्यो मात्रै कुरा हो। र अब अहिलेको अवस्थामा हेर्ने हो भने हाम्रो देश त धर्मनिरपेक्षता भनेको राष्ट्र, राज्यले नै राज्यको धर्म छैन भनेको अवस्था, सदियौँदेखि मानिआएको हिन्दू परम्परा नै अहिले चाहिँ सकिएको अवस्था छ। यो अवस्थामा धार्मिक क्षेत्रको काम गर्छु भनेर हिँड्दाखेरि त स्वाभाविक रूपमा विरोध त हुनु स्वाभाविक कुरा पनि हो, विरोध हुन्छ। र पनि विरोधको बावजुद पनि अब यो एउटा सामान्य व्यक्तिले एउटा चाहिँ आफ्नो स्वार्थको लागि हैन मागी खानी हिसाबको चाहिँ संस्था बनाएर गरेको भए त सायद विरोध हुन्थ्यो होला। त्यस्ता गर्नेवालाहरू कुनै बेलामा भए भने तिनीहरू आफै आँखा लाग्छन्। तर हामी एउटा प्रतिष्ठानको माताहतबाट समग्र तपाईको चाहिँ सिङ्गो वैदिक सनातन धर्मको संरक्षणको लागि मात्रै नभएर एउटा देवघाट जस्तो तीर्थस्थलमा चाहिँ जुन निर्माण गराउन लाग्दैछौँ, यो भनेको त तपाईको धार्मिक आस्था हुने व्यक्तिहरूको त एउटा आस्थाको केन्द्र पनि हो। त्यसकारणले मलाई पक्कै पनि हामीले यो योजना ल्याइरहँदाखेरि श्रद्धालु भक्तहरूबाट सहयोग हुन्छ भन्ने हिसाबले हामी अगाडि बढेका हौँ र अहिलेसम्म पनि सहयोग भइरहेको छ, सहयोग दिइरहनु भएको छ र पो हामीले निर्माण गर्न सकिरहेका छौँ। अझ हाम्रो काम त कति भएको छ र तपाईँको 25-30% भन्दा बढी काम भएको छैन। तर पनि कतिपय धार्मिक यस्ता अभियानहरूमा चाहिँ राजनीतिक चलखेल पनि हुने गरेको छ नि। धार्मिक सङ्घ संस्थामा धार्मिक अभियानहरूमा राजनीतिक चलखेल भएको भन्दा पनि गराइएको भन्नुपर्छ के। किनभनेदेखि अब यो व्यक्ति चाहिँ यो अभियान चलाउने व्यक्ति को हो भनेर सबैभन्दा पहिला त्यो अभियान चलाउने व्यक्तिको हामी हिस्ट्री खोज्न थाल्छौँ हैन। जब उसको हिस्ट्री खोज्न थाल्दाखेरि उसको चाहिँ के हो त ब्याकग्राउन्ड भन्दाखेरि यो फलानु व्यक्ति यो चाहिँ केसँग सम्बन्धित छ, कुन पार्टीसँग सम्बन्धित छ यो मान्छे भनेपछि अनि त्यसपछि अनि पार्टीमा त्यसरी रूपान्तरण गरिदिने हो। तर सिङ्गो त्यो व्यक्तिले लिएको उद्देश्य कस्तो, त्यो उद्देश्य खोजिन्न हैन। उद्देश्य राम्रो रहेछ, यो व्यक्तिले कस्तो हिसाबले चाहिँ यस्तो चाहिँ उद्देश्य लिएर आयो भन्नुभन्दा पनि यो कुन पार्टीको मान्छे हो र कसरी चलाएको त हैन। यो मान्छेलाई राम्रो अभियान राम्रो काम गरेको मान्छेलाई पनि अहिले चाहिँ नेपालको राजनीतिक परिवेशले चाहिँ के गर्थ्यो भने यो कोबाट परिचालित भएको हो भन्ने भइदियो के। त्यति मात्रै हो। मलाई जहाँसम्म लाग्छ राम्रो कामको लागि कसैले पनि कुनै पनि राजनीतिक तत्त्वहरूले कुनै व्यक्तिले पनि रोक्न सक्छ जस्तो मलाई लाग्दैन। यहाँले चाहिँ त्यस्तो समस्या झेल्नु भएको छैन, पर्या छैन? राजनीतिक हिसाबको राज्यको हिसाबबाट आउने समस्या त हामीले झेलेका छैनौँ। तर काम गर्दै जाँदा कोही व्यक्तिहरूबाट व्यक्ति विशेषबाट आउने समस्या त स्वाभाविक कुरा हो नि। जस्तै अब कतिपय ठाउँमा धर्मका नाममा भ्रष्टाचार पनि भएको छ नि हैन। यहाँले पनि अब त्यो त एकदम त्यो कारणले गर्दा चाहिँ यहाँहरूमाथि पनि त्यस्तो आशंकाको दृष्टिले हेर्ने भक्तजनहरू त्यस्तो कोही भेट्टाउनु भयो? स्वाभाविक कुरा हो नि त्यो त। किनभने जसले राम्रो काम गर्छ त्यो मान्छेलाई आशंका शङ्का गर्नु स्वाभाविक कुरा पनि हो। काम गर्दै जाँदा संस्थागत हिसाबमा कहीँ कतैबाट गल्ती त्रुटि हुनु स्वाभाविक कुरा पनि हो, मान्छेबाट गल्ती हुन्छ। त्यो गल्तीलाई हामीले सच्याएर अगाडि बढ्न सक्यौँ भनेदेखि गल्ती सचिन्छ। अब एकमाथि अर्को गल्ती हुँदै गयो भने त गल्तीले फेरि तपाईँको हामी त्यो ढाकछोप गर्न सक्दैनौँ। तर धार्मिक क्षेत्रमा अब अहिले देवघाटकै कुरा गर्ने हो भनेदेखि हामी जस्ता धेरै त्यस्ता सङ्घ संस्थाहरू त्यहाँ चलाउने अरू पनि व्यक्तिहरू हुनुहुन्छ र तर पनि उद्देश्य चाहिँ हेर्नु पर्यो। जस्तै मैले अघि नाम लिइसकेँ, हाम्रो महेश सन्यास गुरुकुलम, हरिहर सन्यास गुरुकुलम, त्यसपछि गएर हजुरको चाहिँ आत्मानन्द स्वामीले चलाउनु भएको छ हैन, गलेश्वर संस्कृत गुरुकुलम, गलेश्वर आश्रम छ। उहाँहरूको प्रतिष्ठा देवघाटमा मलाई लाग्छ देवघाटको महिमा त यसै पनि छ। तैपनि यो तीनवटा आश्रमको यो आश्रमले गरेको गतिविधिले देवघाटको प्रतिष्ठालाई र महिमालाई अझै बढाइदिएको छ। हो उहाँहरू जस्तोको संरक्षण, छत्रछाया, त्यसपछि क्षेत्र विकास समिति छ देवघाटको, सिङ्गो क्षेत्र देवघाटको चाहिँ उसले आफ्नो चाहिँ नजरमा राखेर देवघाटको कसरी विकास गर्न सकिन्छ भनेर स्थापित भएको एउटा चाहिँ सरकारी निकाय हो देवघाट क्षेत्र विकास समिति। उहाँहरूको मातहतमा बसेर हामीले काम गरिरहँदा पक्कै पनि हामीले त्यस्तो भोलि गल्ती गऱ्यौँ, कसैले दिएका चाहिँ सन्दाहरूलाई दुरुपयोग गर्यौँ भने त हेर्ने निकायहरू छ, त्यसबाट पनि त हामी पक्कै अलग रहन सक्दैनौँ। भोलि उहाँहरूले हामीलाई कारवाही गर्नुहुन्छ। त्यस कारणले पनि अहिलेसम्म हामी
सकेसम्म यो प्रतिष्ठानको नाममा मात्रै नभएर हाम्रो संस्था मात्रै देवघाट समग्र देवघाटमा बसेर यस्ता गतिविधि चाहिँ कसैले पनि नगरिदिनु भयो भने देवघाटको अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जस्तै यहाँले घर घरमा गएर पनि हामीले भनेका छौँ भन्नुभयो भक्तजनहरूको घर घरमा, तर यतिले मात्रै प्रचार प्रसारमा सहयोग पुग्ला र अरू यहाँहरूले के गर्नुहुन्छ? अरू अभियान केही पनि छैन। हाम्रो अभियान भनेकै हजुरको चाहिँ अहिले पछिल्लो समयमा हामीले घर घरमा जानुभन्दा पनि अब कतिजनालाई भेट्ने, बरु एउटा गाउँ कुन ठाउँ छ त्यहाँ चाहिँ अलि बस्ती बढी भएको ठाउँमा जाने, त्यहाँका चाहिँ अलिकति भद्र भलादेवी व्यक्तिहरूलाई, धार्मिक क्षेत्रका व्यक्तिहरूलाई भेट्ने हामीले यो अभियान चलाएका छौँ र यो अभियान यहाँहरूलाई मनपर्छ भनेदेखि तपाईँहरूले सहयोग गरिदिनुहोस्। घरमा भएका थोत्रा भाँडाकुँडाहरू दिनुहोस्। यदि कसैलाई श्रद्धा छ, दिन सक्ने अवस्था हुनुहुन्छ भने हामीले पनि एउटा क्राइटेरिया राखेका छौँ त्यसमा। अब अहिले किनभनेदेखि मान्छेलाई सहयोग मात्र गरेर पनि भन्दा पनि काहीँ मेरो नाम पनि आइदियो हुन्थ्यो भन्ने एउटा त्यो भावना पनि मान्छेमा हुन्छ। त्यस कारणले यो देवघाट धाम संरक्षण प्रतिष्ठानमा निर्माण हुन लागेको अष्टधातुको शिवमूर्तिमा हामीले 21,000 भन्दा माथि सहयोग गर्नुहुने दानवीरहरूको शिलालेखमा नाम लेख्छौँ। 21,000 दिनेको एकजनाको नाम लेख्छौँ, 51,000 दिने व्यक्तिको 3 जनाको नाम शिलालेखमा लेख्छौँ र 1 लाख दिनेलाई हामीले संस्थापक सदस्य मान्छौँ र 5 लाख दिनेलाई हामीले संरक्षक सदस्यको रूपमा स्थापित गरेर चाहिँ यो प्रतिष्ठानलाई अगाडि बढाउने योजना हामीले राखेका छौँ। जस्तै यहाँले 4 देखि 5 करोड लागत हजुर शिवमूर्तिको लागि अहिलेसम्म यहाँहरूले कति सङ्कलन भन्दा नि अहिलेसम्म हामीले गरेको कामको चाहिँ कति काम गयो भन्दा होला भने हामीले सबैभन्दा पहिला सुरुमा त्यो डाई बनाउनु पर्ने रहेछ। त्यो अष्टधातुको शिवमूर्ति निर्माण गर्नको लागि डाई बनाउनु पर्ने रहेछ। हामीले त्यो डाईको लागि लगभग 40 लाख रुपियाँ खर्च गऱ्यौँ। 33 लाख रुपियाँको हामीले टेन्डर आह्वान गऱ्यौँ ठेकदारलाई। त्यसपछि त्यसलाई चाहिने मेटलहरू सामानहरू त्यो खरिद गर्दा सामान्य थोरै गर्दा पनि एकदम धेरै देख्न चाहिँ केही पनि नदेखिने तर खर्च चाहिँ धेरै आउने के त्यो काम गऱ्यौँ। अनि त्यसपछि गएर अष्टधातुको शिवमूर्ति निर्माणको लागि 50 लाखको हामीले धातु खरिद गऱ्यौँ जो बागमती प्रदेश सरकारबाट सहयोग आएको थियो। अनि त्यसपछि गएर हामीले विभिन्न क्षेत्रमा गएर कार्यक्रम गरेर उठाएको घर दैलो भागवतहरूको माध्यमबाट र स्वयं व्यक्तिहरूले आएर सहयोग गर्ने। अनि हामीले देवघाटमा श्रावणी मेला भनेर चलाएका थियौँ। त्यो मेलाबाट त्यहाँ आउने भक्तहरूले अब आफ्नो पाकेट खर्च कटाएर 10, 20, 50, 100 गरेर दिने पैसाहरूबाट चाहिँ सङ्कलित भएको रकमबाट हामीले 1,35 लाख रुपियाँमा मूर्ति निर्माणको ठेक्का सामान सबै हामीले दिने, मात्रै त्यो कालीगरको ज्याला कालीगरलाई दिने रकम 1,35 लाख रुपियाँ हामीले चाहिँ ठेक्का दिएको हुनाले अब त्यो मूर्ति निर्माण गर्नेलाई हामीले पैसा दिइरहेका छौँ। अब कहिले के खर्च भन्यो कहिले के खर्च भन्यो यसरी चलिरहेको छ। कहिलेसम्म सम्पन्न गर्ने यो? अब यो हाम्रो सम्पन्न त हजुरको खास हामीलाई अप्ठ्यारो बनाएको चाहिँ कोरोनाले, किनभने 2 वर्ष काम एकदम द्रुत गतिमा चलिरहेको थियो। मूर्ति निर्माण भइरहेको थियो, डाई ढाल्ने कामहरू भइरहेको थियो। त्यो हुँदाहुँदै ट्याक्कै हजुरको चाहिँ कोरोना भयो। कोरोना पछि चाहिँ अनि लकडाउन पछि 6-7 दिनको, पहिला त 7 दिनको भयो, अब खुल्ला भन्दै 2 वर्ष हामी कोरोनाले गर्दा यसै पनि स्थगित गर्नु पर्यो कार्यक्रम। अनि त्यसपछि अब हाम्रो यो मूर्ति निर्माणको लागि आर्थिकको पाटो भयो। आर्थिक भनेको त हामीले कार्यक्रमै गर्ने हो, घर दैलो नै गर्ने हो। घर दैलो र कार्यक्रम गर्नको लागि पहिलो कुरो त कोरोनाको बेलामा त्यति धेरै जमघट गर्न पाएन, बन्द हुँदा पनि अब बिचमा पनि ल फेरि कोरोना बढ्यो भन्छ। अनि त्यसपछि अब नेपाल सरकारले ल्याएको मापदण्ड त हामीले पालन गर्नु पर्यो। अनि त्यो कारणले गर्दा हामीले कार्यक्रमहरू पनि गर्न नपाउने, अनि त्यत्तिकै स्थगित हुँदै अहिले कोरोना कहर चाहिँ अहिले साम्य भएपछि यो वर्ष फेरि हामीले एउटा कार्यक्रम गरेर धातु पनि सङ्कलन गऱ्यौँ, केही नगद पनि सङ्कलन गऱ्यौँ र अनि यो मूर्तिलाई फेरि हामीले सुचारू गरेका छौँ। यहाँहरूले उठ्छ भन्नेमा विश्वस्त हुनुहुन्छ? एकदम विश्वस्त छौँ। हामीले त प्रचारै गर्न सकेका छैनौँ, प्रचार गरेका पनि छैनौँ। यदि हामीले देखिरहेका छौँ देवघाटकै बारेमा, देवघाटमा चाहिँ के हुँदैछ, कसो हुँदैछ भनेर होइन। अब देवघाट मात्रै नभनौँ, धेरै ठाउँमा चाहिँ टेलिभिजनको माध्यमबाट पैसा उठाउने चाहिँ तपाईँको चाहिँ कार्यहरू भइरहेका छन्। तर हामी यति ठुलो एउटा चाहिँ राष्ट्रिय गौरवको योजना हो यो,
किनभने देवघाटमा यो 30 फिट अग्लो अष्टधातुको शिवमूर्ति बन्यो भनेदेखि यो भनेको चाहिँ तपाईँको सदियौँको निमित्त हो। यस्तो राष्ट्रिय गौरवको चाहिँ योजना हामी लिएर हिँड्दा पनि आजसम्म हामी कुनै मिडियामा गएर आज पहिलोचोटि तपाईँको मिडियाबाट यो ओमकार टेलिभिजनको माध्यमबाट मैले यहाँलाई जानकारी गराउँदैछु भक्तहरूलाई कि हामी कुनै पनि मिडियामा गएर आजसम्म सहयोगको चाहिँ कुरा गरेका छैनौँ। र हामीलाई कसरी हेरिरहनु भएको छ, देखिरहनु भएको छ टेलिभिजनको माध्यमबाट भने यदि उहाँले इच्छा भयो भने आउन सक्नुहुन्छ। फेरि यसको मतलब हामी मिडियामा जाँदैनौँ मैले भन्न खोजेको होइन। समय परिस्थिति आइपरेपछि हामी जानैपर्छ। भक्तहरूकै सहयोगबाट चल्ने हो। यो भक्तहरूले नै दिनुभएको दातव्यबाट यो मूर्ति निर्माण गर्ने हो। अहिलेसम्म यहाँहरूले नै दिनुभएको सहयोगबाट हामी मूर्ति बनाइरहेका छौँ भने आगामी दिनमा पनि यसलाई पूर्ण गर्नको निमित्त उहाँहरूकै सहयोग चाहिन्छ। उहाँहरूले दिनुभएको चाहिँ सहयोगबाट हामी निर्माण गर्ने हो। तर म के अनुरोध गर्न चाहन्छु भने देवघाट आफैमा एउटा पवित्र क्षेत्र हो, आफैमा एउटा पूर्ण क्षेत्र हो। त्यसलाई कुनै व्यक्तिले कुनै संस्थाले म यसलाई प्रचार गर्छु, यसको महिमा बढाउँछु भन्नु भनेको त्यो हाम्रो मूर्खताई हो। मात्रै यति हो कि देवघाटमा यस्ता पुरातात्विक चिजहरूको निर्माण गरौँ जसले सदियौँसम्म चाहिँ हाम्रा चाहिँ पूर्वजहरूले चाहिँ सम्झने अवसर रह्यो। जस्तै हामी इन्डिया गयौँ भने हरिद्वार जान्छौँ, हरिद्वारमा गङ्गाजीको तटमा यस्तै शिवमूर्ति बन्दै छ त्यहाँ हैन। तर त्यहाँको सिमन्टीको छ। जस्तै हामी जाउँ साँगा, भक्तपुरको साँगामा एउटा जैन परिवारले बनाउनु भएको शिवमूर्ति। अब त्यहाँ हामी गयौँ भनेदेखि अहिले त्यो धार्मिक क्षेत्र मात्रै नभएर पर्यटकीय क्षेत्रको हिसाबले पनि कति प्रचार भएको छ त्यहाँ। यदि त्यही मूर्ति देवघाटमा हुन्थ्यो भने अब कल्पना गर्नुहोस्, त्यहाँ जाने मान्छे त्यहाँ गएर चाहिँ होटलमा बस्छन्, खान्छन्, अनि त्यहाँको चाहिँ फोटो खिच्छन्, सेल्फी बनाउँछन्, आउँछन्। तर त्यही चिज देवघाटमा हामीले निर्माण गरियो भने त्यो मात्र भएन नि, गङ्गाजीमा जान्छन्, नुहाउँछन्। म नुहाउँदिनँ भन्ने मान्छे नि त्यहाँ गयो भने त्यो गङ्गाजीमा नुहाउन बाध्य हुन्छ। त्यो क्षेत्रको प्रभाव हो के। गङ्गाजीमा जान्छन्, स्नान गर्छन्, आउँछन्, शिवजीको त्यो मूर्तिको दर्शन गर्छन्। केही न केही मनमा त भाव त पैदा हुन्छ नि त। त्यो कारणले गर्दा हामीले यी चिजहरूलाई देखेर हैन, अब भर्खरै मात्र अहिले यहाँले सुन्नु पनि भयो होला, हाम्रो चौधरी ग्रुपले निर्माण गरेको शाश्वत धाम सिजी हैन। अब त्यहाँ दक्षिण भारतको चाहिँ स्टाइलमा त्यहाँको चाहिँ त्यो उसमा मन्दिरहरू, मूर्ति, त्यो मन्दिरहरू बनेका छन् हैन। हो त्यो सिजी खासै भन्ने एउटा कम्पनी हो नि त। एउटा कम्पनीभित्र बनेको शाश्वत धामलाई हेर्न मान्छे तपाईँको कहाँबाट आउँछन् अहिले त्यहाँ है। त्यति प्याक हुन्छन् भने यो त तपाईँको चाहिँ आजको हो र इतिहासको यो के भन्छ संसारको सृष्टिको उदयबाट शुभारम्भ भएको महत्त्व बोकेको देवघाटमा हामीले यो मूर्ति बनाउँदैछौँ, त्यो पनि अष्टधातुको। किनभने धातु भन्ने बित्तिकै त तपाईँको धेरै समय यसले चाहिँ लङ समयसम्म, लामो समयसम्म यसको अवधि हुन्छ नि त हैन। त्यो कारणले गर्दा हामीले चाहेको भए त थोरै खर्च पनि थोरैमा हुन्थ्यो, बनिसक्थ्यो। सिमेन्टीको बनाउनु पाए भए त तपाईँको लगभग 80-90 लाखमा त बन्थ्यो पनि, अझै अग्लो नि बन्थ्यो होला। तर हामीले सिमेन्टीको अवधि कति भने 50 वर्ष, 50 वर्ष धेरै गयो भने 100 वर्ष, 100 वर्षपछि त त्यो फेरि सकिएर फेरि बनाउनु पर्यो नि। भनेपछि धातुको बनाइयो भने त कमसेकम यसले त हजारौँ वर्ष टिक्ने भयो। त्यो उद्देश्यले पनि हामीले बरु कस्ट लागत धेरै परोस्, धातुकै निर्माण गरौँ भनेर अभियान चलाएको। जस्तै अर्को कुरा चाहिँ देवघाट त्यसै पनि परिचित धार्मिक स्थल हो हैन। यहाँले चाहिँ अरू कुनै ओझेलमा परेका तीर्थस्थलहरूमा चाहिँ यो अष्टधातु स्थापना गर्ने निर्णय गर्नुभयो भए के फरक पर्थ्यो? यस्तो छ, अरू ओझेलमा परेका तीर्थको भन्दा पनि देवघाट अघि मैले भने यो हरि र हरको सङ्गम स्थल हो। एकपट्टिबाट भगवान नारायण, एकपट्टिबाट भगवान हर शिवजी हैन। नारायणलाई त स्वयं भगवती कालीगण्डकीले आफ्नो काखमा राखेर शालिग्राम रूपले ल्याउनु भएको छ भनेपछि हरको रूपमा हामीले शिवजीको स्थापना गर्दैनौँ नि त। यो हरिहर क्षेत्र हो, भगवान शिवजीको भूमि हो। त्यहाँ माथि पनि नेपाल त यसै पनि शिवजीको भूमि हो हैन। हामी जहाँ जाउँ शिवमय छ नेपाल। त्यो कारणले गर्दा देवघाटमा चाहिँ यसलाई निर्माण गरौँ भन्ने एउटा कुरा यो भयो। र अर्को कुरा यो देवघाटमा पनि चितवनपट्टिको भूमिमा बन्दैछ यो। र अर्को हजुरको चाहिँ प्रश्नमा म
त्यही चितवनमा हुर्केँ बढेँ होइन। हामी चितवनकै मान्छे अनि म चितवनकै भएको हुनाले पनि मैले चितवनकै परिवेश त बरु मलाई धेरै थाहा भयो बाहिरी भन्दा। त्यस कारणले यहीँ चाहिँ उपयुक्त हुन्छ। म मात्रै भएन, हाम्रो देवघाट धाम संरक्षण प्रतिष्ठानमा जति पनि कार्य समितिहरू हुनुहुन्छ, योभन्दा पहिलाका सञ्चालक समितिहरू, यो अहिले जो भर्खरै मात्र अधिवेशन गरेर आएका छौँ हामी, अहिलेको वर्तमान समितिहरू हुनुहुन्छ, उहाँहरू सबैको चाहिँ उद्देश्य हामी चितवनबाटै यसको शुभारम्भ गरेको हुनाले यही भूमिमा नै बनाउँ न त भन्ने हिसाबले हामीले यहीँ बनाएका हौँ। बनाउँ त अब हाम्रो जगतगुरु चतराधाममा बस्नुहुन्छ मोहन शरण देवाचार्य, तर उहाँले नेपाल आमाको मूर्ति, अष्टधातुकै नेपाल आमाको मूर्ति उहाँ कञ्चनपुरमा बनाउँदै हुनुहुन्छ होइन। नेपाली मन हुन पर्यो, नेपालीपन हुन पर्यो, जहाँ बनाए पनि हुन्छ। जस्तै प्रतिष्ठानले अहिले देवघाट संरक्षणको लागि जसरी लागि परेको छ, त्यसै गरी नेपालका अरू तीर्थस्थल, अरू धामहरूको लागि संरक्षण गर्ने त्यस्तो कुनै नयाँ योजना ल्याएको छ? अब यस्तो पहिला यस्तो छ, अब हामी पहिला यो अभियानलाई समापन गरौँ, पूर्ण गरौँ होइन। जब यो अभियान पूर्ण त अब हाम्रो मूर्ति निर्माण गर्ने अभियान अब समापन त केही हुने हो र यो मूर्ति निर्माणको अभियान पूर्ण भयो भनेदेखि र त्यसपछि हामीले गरेको कामलाई देखेर हामीलाई भक्तहरूले कसरी हेर्नुहुन्छ होइन। यिनीहरूले राम्रो काम गरेका छन्, आगामी दिनमा अन्त पनि गरे यस्तो काम गरेको खण्डमा हामी सहयोग गर्छौँ भन्ने जस्तो वातावरण बन्यो भनेदेखि, हाम्रो कामबाट सहयोग गर्नुहुने दानवीरदाताहरू सन्तुष्टि हुनुभयो भनेदेखि त्यसपछि यही प्रतिष्ठानको माध्यमबाट कुनै त्यस्तो ठाउँमा जसको विकास भएको छैन, जसको ठाउँको महत्त्व छ तर विकास हुन सकेको छैन, ठाउँ त स्वयं आफैमा महत्त्वपूर्ण ठाउँ हो तर त्यस ठाउँको विकास गर्ने कुरा हो, विकास भएको छैन भने त्यस्ता ठाउँलाई हामीले पछि हेर्न सक्छौँ। जस्तै त्यसमा उदाहरण मैले, किनभने एकचोटि म हलेसी गएको थिएँ, खोटाङ जिल्ला हलेसी। मलाई लाग्छ संसारमा, नेपालको कुरा नगरौँ, विश्वमै हलेसीको जस्तो त्यो अद्भुत ठाउँ, त्यो अद्भुत दृश्य त्यहाँ जहाँ देखिन्छ त्यो बिरलै सायद अन्त छैन होला। अब यही चिज हजुरको हलेसी जस्तो ठाउँ यदि बाहिर कतै अरू राष्ट्रमा, विकसित राष्ट्रमा हुन्थ्यो भनेदेखि मलाई लाग्छ त्यो राष्ट्रको आदि तपाईँको चाहिँ अर्थतन्त्र त्यो हलेसीले चाहिँ ओ गरिदिन्थ्यो जस्तो मलाई लाग्छ होइन। अब त्यहाँ त्यो हलेसीको गुफाभित्र पसेर यसो गएर चाहिँ भित्र गएर हेऱ्यो भने त्यत्रो त्यत्रो चट्टान तपाईँको पुरा खोलेर आकाश देखिन्छ होइन। गुफा त चितवनमा नि छ नि सीता होइन छ, जस्तै मैले भन्न खोजेको गुफा त छन्, जस्तै पोखरामा कस्ता कस्ता गुफाहरू छन्, तर पनि मैले भने त्यो हलेसीको त्यो अब त्यहाँको त्यो प्राकृतिक अवस्था हेर्दाखेरि त्यस्तो देखिन्छ। हामी त अलिकति के हो भने प्राकृतिकले हामीलाई चाहिँ दिएर पनि हामीले त्यसको महत्त्व बुझ्न सकेनौँ, त्यसको महिमा बुझ्न सकेनौँ होइन। त्यसले गर्दा मात्रै हामी पछि परेको जस्तो मलाई लाग्छ। राज्यको पनि दायित्व हो नि त आफ्ना। अब सबै कुरा राज्यलाई मात्र दोष लगाएर पनि भएन। अब कति कुराहरू हाम्रो क्षेत्रबाट गर्ने कामहरू त हामीले पनि गर्नुपर्छ होइन। अब सबै कुरा राज्यले गर्नुपर्छ होइन। राज्यले गर्नुपर्ने कुराहरू धेरै छन्, जस्तै धार्मिक तीर्थस्थलहरूमा के चिजको कमी छ, बाटोघाटो होइन, तपाईँको आगन्तुक भक्तहरू तीर्थयात्रुहरूलाई चाहिँ वासस्थानको के व्यवस्था छ त्यसको लागि, जस्तै पशुपति क्षेत्र विकास भने जस्तै देवघाट क्षेत्र विकास होला, रुडु क्षेत्र विकास होला होइन। उतापट्टि गएर चाहिँ हजुरको चाहिँ स्वर्गद्वारीमा त्यस्तै होला, हरेक ठाउँमा छन्। अब चतराधाममा होला, त्यो निकायले हेर्नुपर्ने ठाउँ त त्यो निकायले हेर्छ र निकायभन्दा बाहिर होइन सरकारले मात्रै गर्छन् भनेर बस्ने कुरा होइन कि। कति कुरा त हामीले पनि गर्न सक्छौँ नि। सरकारले गर्ने काम एक पाटो छ। अब अहिले नेपालमा त कस्तो भइदियो भने सरकारले गर्नुपर्ने काम जनताले गरेका छौँ, हामीले जनताले गर्नुपर्ने काम सरकारले गरेका छौँ। पुल बनाउने, हस्पिटल बनाउने, स्कुल बनाउने, कलेज बनाउने सब जनताले हेर्नुहोस्। गाउँ गाउँमा करोडौँ अरबौँ रुपियाँ उठाएर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ कलेजहरू हस्पिटल बनाएका छौँ। यो भनेको राज्यको दायित्व हो। मलाई लाग्छ राज्यले यी काम गर्ने हो होइन। हामीहरू जस्ता अभियन्ताहरूले चाहिँ हजुरको चाहिँ धार्मिक क्षेत्रको काम गर्ने हो। त्यो भइदियो भने पो राष्ट्र विकास, राष्ट्रको उन्नति हुन्छ। अब यहाँ राज्यले गर्नुपर्ने काम जनताले गरेका छन् अनि जनताले कति थेग्न सकुन् र विकास हुन्छ। जस्तै यहाँहरूले यति ठुलो रकम उठाउनुहुन्छ होइन, यो रकम सही सदुपयोग हुन्छ भन्नेमा भक्तजनहरूले कसरी विश्वास गर्न सक्छन्? पहिला पनि प्रतिष्ठानमा केही विवाद देखिएको थियो। यस्तो छ, विवाद भन्दा त्यसलाई विवाद भन्न मिल्दैन होइन। अब काम गर्दै जाँदा अलिअलि यताउता त स्वाभाविक कुरा हुन्छ, त्यो हुन्छ नै। राम्रो काम गर्छु भन्दै पनि केही कुराहरू हुन्छन्। अब यसलाई हामीले सबैभन्दा ठुलो कुरो पारदर्शिताको कुरा हो होइन।
पारदर्शिता कसरी गर्नुहुन्छ भन्ने विषयमा हामीले त्यति ठुलो रकम एकै ठाउँबाट आएको भनेको त्यही हाम्रो 50 लाख रुपियाँ हो। त्यो चाहिँ एउटा सरकारको पैसा भएको हुनाले, सरकारी मातहतबाट आएको पैसा हुनाले त्यो सबै उपभोक्ता समिति बनेर त्यो उपभोक्ता समितिको मातहतबाट हुन्छ, त्यसमा केही समस्या भएन। र अरू आर्थिक पैसा भनेको हामीले जान्छौँ, कार्यक्रम गर्छौँ, कार्यक्रम गरेर जति लागत खर्च त्यहाँ हुन्छ, बाँकी रहेको पैसा ल्याएर कार्यक्रम गरेको ठाउँको समिति र हामीहरू आयोजक समिति जो प्रतिष्ठानको समिति छ उहाँहरूको रोबरमा हामीले बैंकमा खाता खोलेका छौँ, खातामा जम्मा हुन्छ र अनि हामीले चाहिँ यही खर्च जो टेन्डर प्रक्रियामा दिनुपर्ने खर्च त्यसलाई चाहिँ चेकको मार्फतबाट हामी खर्च गर्छौँ र अहिलेसम्म त्यस्तो भएको छैन। बीचमा यदा कता हल्ला आए होला नि, त्यो हल्ला भनेको कस्तो भने अब कोरोनाको 2 वर्षको कहर भयो, त्यो 2 वर्षको कहरमा काम पनि भएन। काम नभएपछि अब दान दिने मान्छेहरूले त धेरै दिए पनि दान हो, थोरै दिए नि दान हो। देवघाट जाने मान्छेहरूले चाहिँ खोइ त यहाँ त हामीले शिवमूर्ति बन्छ भनेर यहाँ धातु पठाएका थियौँ, पैसा दिएका थियौँ, खोइ त काम छैन भनेपछि अब कसैले भनिदियो होला यहाँको पैसा यो मूर्ति बन्दैन, अब पैसा खाइदिए मान्छेले होइन, अब मूर्ति बनिएको छैन भनेपछि ओहो हामीले दिएको पैसाले त यिनीहरूले मूर्ति बनाएनछन् भन्ने भएपछि एउटाले अर्कोलाई भन्यो, अर्कोले अर्कोलाई भनेर त्यो स्वाभाविक हल्ला आउनु अलग कुरा हो होइन। तर वास्तवमै देवघाट धाम संरक्षण प्रतिष्ठानमा अहिले जो जति हुनुहुन्छ उहाँहरू यो प्रतिष्ठानमा बसेर केही कमाउँ कि केही गरौँ कि भन्ने देह सोच चाहिँ छ जस्तो मलाई हाम्रो कसैको पनि छैन। प्रतिष्ठानको स्थापना हुनु अघि र पछिमा देवघाटको रूपमा कस्तो परिवर्तन भएको छ यहाँले? प्रतिष्ठानको स्थापित हुनु र अहिलेमा केही पनि परिवर्तन छैन। हिजो जस्तो देवघाट हो यो प्रतिष्ठान स्थापित मतलब सञ्चालन गरेपछि पनि उही छ, केही फरक छैन। यदि कुनै दिन जब यो मूर्ति निर्माण भएर हामी जुन ठाउँमा यो मूर्तिलाई लगेर ठड्याउँछौँ, उभ्याउँछौँ, त्यो दिन चाहिँ मलाई लाग्छ देवघाटले केही मुहार फेर्ला हैन। नत्र भने अहिले हिजोको देवघाट र आजको देवघाटमा फरक केही पनि छैन, त्यही हो। भौतिक हिसाबले त्यहाँ बन्ने भवनहरू, त्यहाँ बन्ने बाटाहरू हैन, त्यहाँको सडक पेटीहरू यो सबै व्यवस्थापन भएको होला। तर देवघाट चाहिँ हिजो जस्तो थियो त्यस्तै छ। प्रतिष्ठानले खासै त्यस्तो केही प्रतिष्ठानको पहलमा प्रतिष्ठानले यो चाहिँ काम गरेर देवघाटको चाहिँ यस्तो भयो भनेर चाहिँ प्रतिष्ठानले जस लिने बेला भएको छैन। तैपनि भक्तजनले ओहो पहिला आउँदा यस्तो थियो, अहिले यति सुधार गरेछ, यो प्रतिष्ठानको देन हो भन्ने त्यस्तो महसुस गर्न पाइन्छ? अहिलेसम्म यस्तो छ, प्रतिष्ठानले निर्माण गर्न लागेको शिवमूर्ति जो बन्दैछ त्यो बनेको ठाउँमा गएर हेर्दा त 2 वर्ष बन्द भएको थियो, अब चाहिँ काम गर्ने भएछन् है, अब मूर्ति बन्छ भन्ने चाहिँ छ। तर यो प्रतिष्ठानले चाहिँ मूर्ति बनाउन लिएको योजनाले देवघाटको समग्र देवघाटमा चाहिँ यस्तो भएछ भन्ने चाहिँ छैन। तैपनि अन्य तीर्थस्थलको जसरी प्रचार प्रसार भएर भक्तजनहरू बढिराखेका हुन्छन् वर्षेनी होइन, देवघाटमा चाहिँ अलिकता जति अब पहिला ऋषिमुनिहरू तपस्या गर्ने ठाउँ होइन, यहाँले अघि भनिसक्नुभयो 2-3टा पुराणहरूमा पनि देवघाटको वर्णन गरिएको छ। यति हुँदाहुँदै पनि अलि ओझेलमै परेको हो त देवघाट धाम? यस्तो छ, ओझेलमा परेको भन्दामा अहिले के रहेछ भन्नु होला भने प्रचारको आवश्यकता रहेछ होइन, प्रचार गर्नुपर्ने रहेछ। तर ओझेलमा के मानेमा परेको भन्नु होला भने हाम्रा तीर्थहरूलाई ओझेल पारिएको हो। यो तपाईँ हामीले ओझेल पारेको होइन। यो हिजो यो भारतवर्ष जसलाई उत्तरमा वसुधारा नदीदेखि दक्षिणमा श्रीलङ्का, पूर्वमा थाइल्यान्डदेखि पश्चिममा सुवेतसङ्घ रस्सा, यतिको भूभागलाई चाहिँ भारतवर्ष भनिने रहेछ। जम्बूद्वीप भारतवर्ष भनिरहेछ। भरत राजाले राज्य गरेको हुनाले भारतवर्ष भनिँदो रहेछ। भनेपछि यो भारतवर्षको पनि भूखण्ड भनिँदो रहेछ नेपाललाई चाहिँ। यो पवित्र क्षेत्र नेपाल भूखण्ड। हेर्नुहोस् त, यहाँ त यो वनस्पति बोटबिरुवाहरू नेपालमा आउन पर्यो भने भगवानले भन्नुपर्छ तिमीहरू कहाँ जाने भन्दा हामी नेपाल जाने भने त्यसै जान पाउँदैनौ। कसरी जाने त प्रभु भनेपछि तिमीहरू नेपाल जाने भने जडीबुटी भएर जान पाउँछौ, नत्र भने पाउँदैनौ भनेपछि नेपालका हरेक बोट बिरुवा जडीबुटीको रूपमा आए। देवतादिहरू हामी देवघाट जाउँ न प्रभु, हामी पनि मान्छे जस्तै होइन, मान्छेले चाहिँ त्यत्रो देवघाटको महिमा पाउने, महत्त्वलाई पाउने, गङ्गाजीको स्नान गर्न पाउने, शालिग्राम क्षेत्रको दर्शन गर्न पाउने, हामी चाहिँ नपाउने भनेपछि तिमीहरूले कहाँ त्यस्तो कर्म गरेका छौ र त्यही भएर मनुष्य भएर जान पाउँदैनौ भन्नु भगवानले। उसमा के गरी जान्छ, तिमीहरू देवघाटको सालाको रुख भएर जाऊ न त भनेपछि स्वयं देवतादिहरू देवघाटमा सालको रुख बनेर आउन चाहिँ इच्छुक भए। त्यस्तो पवित्र यो देवघाट। हरेक तीर्थ त्यस्तै छन्। तर के भइदियो भन्नुलाई भने जब हिजो
यो छापाको सिस्टम थिएन, लिपिबद्ध यस्तो थिएन, किताबहरू छापिने थिएन, प्रेस थिएनन्। त्यति बेला के थियो भने गुरुले शिष्यलाई बताएको चिज शिष्यले आफ्नो शिष्यलाई मुखमा थियो। त्यति बेला त्यो मुखमा हुँदाखेरि कसैले त्यसलाई नकार्न सक्दैन थियो। र जब तपाईको यो सबै यो भौतिक जगत आइसकेपछि, यो विज्ञानको आविष्कार भइसकेपछि यो सारा तथ्य प्रमाणहरूलाई लिपिबद्ध भए लेख्न थालिएपछि के भने नेपालको पहुँच अहिले यस्तो छ भने त्यति बेला कस्तो थियो होला। अनि भारतवर्षबाट छापिने हरेक ग्रन्थहरूमा नेपालको जति महिमा छ, नेपालको जति महत्त्व छ त्यो सर्लक्क निकालिदिने हैन, त्यो पाटै निकालिदिन्छ। जसलाई त स्कन्द पुराणको हिमवत खण्ड भनेको छ। स्कन्द पुराणमा हिमवत खण्डै छैन अहिले। किन त भन्दा त्यो हिमवत खण्डले नेपालका ती तीर्थहरूको यति धेरै प्रचार गर्यो, यति धेरै महत्त्व दियो। यदि नेपालको यो तीर्थहरू रहिरहे भने हाम्रा तीर्थ ओजेलमा पर्छ भन्ने हिसाबले तपाईँ त्यो सबै निकालिदिएपछि अब अहिले हेर्नुहोस् है, यहाँ सबै तीर्थहरू छन्। म शिवपुराण भन्दैछु अहिले। शिवपुराणमा कति तथ्यहरू छन्, ती सबै नेपालमा छन्। तर त्यो हुँदै पनि अहिले हामी द्वादश ज्योतिर्लिङ्गको वर्णन गर्दै थिएँ मैले शिवपुराणको कथामा। अब त्यसमा चाहिँ जति तथ्यहरू तपाईँको चाहिँ शास्त्रमा छन् त्यो अनुसारको हामीले यहाँ अहिले केही पनि पाउँदैन। सबै तीर्थहरूलाई उतै बनाइदिएको। अब केदारनाथको उतै बनाइदिएछ, अर्कोको उतै बनाइदिएछ, अमरनाथ उतै बनाइदियो, उतै बनाइदिएछ। अहिले भन्दै जाने हो भने त तपाईँको चाहिँ अब कैलाश मानसरोवरको कुरा गरेको छ, हिमवत खण्ड हिमालको कुरा गरेको छ। हाम्रा हिमालहरू हैन ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले मात्र हैन कि विश्वको हिसाबमा, सम्पदाको हिसाबले हेर्ने हो भने सगरमाथा। अब भोलि मलाई लाग्छ कि यो सगरमाथा पनि कि यताको कि उताको बनाइदिन्छन् कि भन्ने अवस्था भइसकेको अवस्था छ भने हामीबाट यसको प्रचार कमी भएको होइन हैन। शास्त्रले हाम्रा तीर्थहरूको वर्णन मजाले गरिदिएको छ। कहीँ कतै कुनै कन्जुसै भएको छैन कि नेपालको तीर्थको त्यति धेरै ठुलो महत्त्व छ। र पनि हामीलाई चाहिँ हामीभन्दा शक्तिशाली हाम्रा छिमेकी राष्ट्रहरूले, हामी राष्ट्रको हिसाबले पनि सानो, हाम्रो चाहिँ तपाईँको आर्थिक हिसाबले पनि हाम्रो चाहिँ देश एकदम हैन कमजोरी भएको हुनाले धार्मिक सांस्कृतिक सबै कुराले चाहिँ छिमेकीहरूबाट हामी अलिकति ओझलमा परेको हौँ हैन। छिमेकीको हामीभन्दा छिमेकी अलिकति तपाईँको धनी भएको हुनाले, अलि तपाईँको सम्पन्नशाली छिमेकी भएको हुनाले, सबै कुराले चाहिँ उसको बोली बोलाउ बिक्नी भएको छिमेकी हुनाले हाम्रा सबै चिजहरू हामी गुबामा परेको हो। नत्र भने छिमेकीहरूभन्दा धार्मिक हिसाबले हेर्ने हो भने हामी धेरै माथि छौँ। त्यही भएर त प्रचार प्रसार गर्न जरुरी देखिन्छ नि हैन। अब अहिले चाहिँ त्यो सुन्नु न, यो काशी गए भनेर अब हाम्रो आमा हजुरआमाहरू हैन सबैजना कति मरिहत्ते गरेर जानुहुन्छ नि हैन। हजुर, आखिर त्यसको सट्टा हाम्रै देशका तीर्थस्थलहरू बस हाम्रो गया काशी भन्दा तपाईको बेत्रावती है, रसुवा जिल्ला बेत्रावतीको दर्शन, बेत्रावतीमा गएर पिण्ड तर्पण पानी, त्यसपछि गएर गोकर्णेश्वर क्षेत्र जो यहीँ छ हैन, गोकर्णेश्वर क्षेत्रमा गएर पिण्ड तर्पण पानी नगरिकन, पशुपतिनाथको दर्शन नगरिकन चार धाम नजानु, बेत्रावतीमा गएर पिण्ड तर्पण पानी नगरिकन, गोकर्णमा गएर पिण्ड तर्पण पानी नगरिकन गया नजानु, काशी नजानु भनेर भनेको छ। हेर्नुहोस्, भन्यो भने त उता नजाँदा नि केही फरकै नपर्ने रहेछ। यदि हामी धार्मिक हिसाबले नेपालका यी तीर्थको दर्शन नगरिकन तीर्थको दर्शन भनेर जाने हो भने चाहिँ नगए हुन्छ, त्यो पर्दैन जानलाई। यदि म भ्रमण गर्न घुम्न पर्यटकको हिसाबले जाने हो भने जाँदा हुन्छ हैन। म धार्मिक हिसाबले ती क्षेत्रको नि दर्शन गर्छु भन्ने हो भने पहिला बेत्रावती, गोकर्ण, पशुपतिको दर्शन गरेर मात्रै त्यता जाने हो। यदि पशुपतिको दर्शन नगरिकन चार धाम भनेर तीर्थ गइयो भनेदेखि चार धाम दर्शन गरेको फल प्राप्त हुँदैन। ल यहाँ आफै पनि सञ्चारकर्मी हुनुहुन्छ, आफ्नो सञ्चार माध्यमबाट चाहिँ कतिको प्रचार गर्नुहुन्छ? नै म त्यस्तो सञ्चारकर्मी होइन, म सामान्य हिसाबले हजुरहरू जस्तो होइन। न मिडिया चलन भन्दा नि कुनै बेलामा म हैन, हामी मिडियामा म एक्लो पनि भएन, हाम्रो सहपाठी हुनुहुन्छ, त्यो मिडिया सञ्चारतिर हामी नजाउँ होला। त्यसमा तैपनि होइन, हामीले गर्नुपर्ने हामीले गरेका छौँ। म एउटा नितान्त धार्मिक क्षेत्रमा काम गरेर हिँडेको मान्छे हैन। अब एउटा इन्ट्रेस्टको हिसाबले यस्तो गरौँ न त नि हैन भन्ने हिसाबले साथीभाइहरूसँग मिलेर एउटा मिडियामा आबद्ध त भइयो। अब त्यही देवघाट धाम वरिपरि नै मौलाकाजी हैन, गणेश स्थान, मौलाकाली गणेश स्थान छन्, लगायतका थुप्रै धार्मिक तीर्थस्थलहरू छन् नि। यिनको संरक्षणको लागि चाहिँ यहाँले केही नै, यो त आफैमा संरक्षित क्षेत्र छ हैन। जस्तै मौलाकाली, अब हजुरको चाहिँ मणिमुकुन्द सेन राजाले
मौलो गाडेर स्थापित गर्नुभएको मौला काली, जसको अहिले त्यहाँको चाहिँ सञ्चालक समितिहरूले त्यसको चाहिँ प्रचार गर्नुभएको छ, व्यापक रूपमा प्रचार भएको छ, भक्तहरूको चाहिँ त्यत्तिकै छ होइन, सहयोग गर्ने दाताहरूले सहयोग गर्नुभएको छ। अब पहिला हिँडेर जानु पर्थ्यो, कति दुःख थियो, अहिले सिडी बनेको छ, हिँड्न सरल बनेको छ। अब पानीको त्यहाँ व्यवस्था माथि डाँडोमा थियो, त्यो व्यवस्थापन उहाँहरूले गर्नुभएको छ, त्यसको छुट्टै समिति छ, मौलाकाली मन्दिर व्यवस्थापन समिति छ। आगामी दिनमा उहाँहरूले अझै पनि सायद केबल कारको अवधारणा पनि छ भन्ने सुनेको थिएँ मैले, मलाई थाहा छैन, त्यो पनि ल्याउनु भयो भने अझै राम्रो हुन्छ त्यतापट्टि। अब गणेश क्षेत्र भनेको त आफैमा एकदम त्यो हरिहर क्षेत्र अन्तर्गतकै कुरा हो त्यो होइन। त्यसलाई चाहिँ हजुरको विशेष गरेर क्षेत्र विकासले पनि निगरानी राखेको क्षेत्र हो यो गणेश क्षेत्र। त्यसपछि गएर चाहिँ यो के अरे मौला कालिका होइन, त्यो भएको हुनाले मौला कालिका मन्दिर क्षेत्र, त्यसपछि यो गणेश हरिहर के अरे गणेश धाम भन्दा पनि यो देवघाट धाम संरक्षण प्रतिष्ठान चाहिँ हामी धेरै पछि स्थापित भएको संस्था हो। यो 2000 हजुरको चाहिँ यो 7-8 वर्ष भनेपछि त 2069 सालतिर यो स्थापित भएको संस्था। सुरुका समयमा त अब के काम गर्ने, मात्र देवघाटमा बोलबम मेला चलाउँ न त, देवघाट जस्तो क्षेत्रमा होइन, बोलबम भन्दा नि बोल ओम मेला। हाम्रो चाहिँ आदरणीय गुरु खेमराज केशव शरणबाट चाहिँ बोल बम भन्दा नि बोल ओम भन्नुपर्छ, हामी ओमकारका परिवार हौँ भनेर चाहिँ बोल ओमको चाहिँ माध्यमबाट हाम्रो बोल, अनि त्यसपछि गएर हाम्रो ज्ञानानन्द स्वामी 1008 स्वामी जो हरिहर पीठाधीश हुनुहुन्छ, उहाँले चाहिँ बोल ओमको चाहिँ अवधारणा चलाउनु पर्छ भन्नुभएको थियो। उहाँ गुरुको चाहिँ सरसल्लाह स्वामीजीहरूको चाहिँ आशीर्वादबाट बोल ओम महोत्सवबाट चाहिँ यसलाई सुरु गरियो। पहिलो वर्ष एउटा सामान्य बोल ओम महोत्सवको रूपमा स्थापित गरेर अनि बिस्तारै बिस्तारै अब केही गर्नुपर्छ है प्रतिष्ठानले। हामी यत्तिकै वर्षमा एकचोटि बोल ओम महोत्सव मात्रै भनेर चाहिँ हुँदैन, मान्छेले भोलि यिनीहरूले पनि केही गरे है भन्ने हिसाबको चाहिँ काम गर्नुपर्छ भनेपछि के गर्दा उपयुक्त हुन्छ त भनेपछि हामीले धेरै घनीभूत छलफल गर्दाखेरि अब साँगामा बनेको शिव मूर्ति पनि छ, त्यो सिमन्टीको छ। अब शाश्वत धामको कुरा आएको अघि पनि मैले भनिसकेँ छ भने त्योभन्दा पृथक गरौँ। हामीलाई काम गर्दै जाँदा जटिलो होला, काम गर्दै जाँदा समस्या पर्न सक्ला, त्यो स्वाभाविक कुरा हो। तर भोलिका दिनमा हामीले गरेको काममा पनि सेवासी भलै तपाईँको चाहिँ यदि राम्रो भने राज्यले पनि सेवासी दिन सक्छ होइन। सबै हामीले जहाँ जहाँ गएर चाहिँ सङ्कलन गरेर ल्याएका छौँ, समान वैदिक सनातन धर्ममा आस्था गर्नेवाला व्यक्तिहरूले पनि हामीलाई चाहिँ भोलि यो चाहिँ काम राम्रो भएछ है भन्ने जस्तो चाहिँ काम भयो भने राम्रो हुन्छ भन्ने हिसाबले यो अष्टधातुको शिव मूर्तिको चाहिँ हामीले थालनी गरेको हुन्छ। यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ यो ओमकार टेलिभिजनको माध्यमबाट यो एउटा धार्मिक क्षेत्रको नितान्त धार्मिक परिवेशमा धार्मिक क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि, नेपालका धार्मिक तीर्थहरूको महत्त्वलाई बुझाउनको लागि स्थापित भएको यो ओमकार टेलिभिजनको माध्यमबाट मलाई चाहिँ आमन्त्रित गरेर समग्र देवघाटको विषयमा जानकारी राख्ने र विशेष गरेर देवघाट धाम संरक्षण प्रतिष्ठान चितवनले गर्न लागेको काम र चितवनको गतिविधिको बारेमा यहाँको टेलिभिजनको माध्यमले समस्त भक्त सज्जन वृन्दहरूमा समक्ष राख्ने अवसर प्रदान गर्नुभएकोमा ओमकार टेलिभिजन परिवारलाई र यहाँलाई पनि म मेरो व्यक्तिगत तर्फबाट देवघाट धाम संरक्षण प्रतिष्ठानको सिङ्गो प्रतिष्ठानको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धन्यवाद। हामीसँग भर्खरै वार्तालापमा हुनुहुन्थ्यो पण्डित बालकृष्ण अर्यालज्यू, जो देवघाट धाम संरक्षण प्रतिष्ठानका संरक्षक पनि हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी यही सकिएको छ। म लगायत वार्तालाप टिमलाई बिदा दिनुहोस्। ओमकार टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।